अहिले 10 वर्ष भएको नानी 18 वर्ष हुने बेलामा 20 वर्ष हुने बेलामा अथवा नेपालको कानुन अनुसार 22-24 वर्ष हुने बेलामा विधवा हुन सक्छ। अहिले हाम्रो हजारौं चेलीबेटीहरू विधवा हुनुहुन्छ। त्यो विधवाहरू अब त्यो ठाउँमा पुग्ने हो, त्यो ठाउँमा पुर्याउने हो। त्यसकारण यसको सन्देश राम्रो भएन, एउटा समाजलाई पनि राम्रो भएन, एउटा यो देशलाई पनि राम्रो भएन, महिलाहरूलाई झनै राम्रो भएन, पुरुषहरूलाई समेत राम्रो भएन। 3 महिनामा त्यो एउटा यौन तृष्णाले मर्छ भने त्यो पुरुष कसरी हुन्छ? त्यो त पागल हो। त्यो म के प्रश्न सोध्न चाहन्छु कि अभावले नै त्यो हो भने त हिजो तपाईँ पनि त अभावमा हुनुहुन्थ्यो, तपाईँको दिदीबहिनीहरू के देह व्यापार गर्न जान्थे? एउटा बाबुराम भट्टराईले ठिक छ भन्दैमा बाबुराम भट्टराईको छोरीले देह व्यापार गर्न जान्छ? अहिले साथीहरूले तालीमा ताली बजाइरहनु भएको छ। मैले उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँको छोरी, आमा, श्रीमती अनि तपाईँको बहिनीहरूले यस्तो देह व्यापार गर्नुभएको छ, समस्या भयो भने भोलि त्यही शिक्षा सिकाउनु भएको तपाईँहरूले प्रकाश सपुटले कल्पित दृश्यबाट भ्रमात्मक तरिकाले यो जो वज्रपात गर्नुभयो यो आन्दोलनलाई अथवा माओवादी त्यो जनमुक्ति सेनाको एउटा योद्धाप्रति, त्यो चाहिँ निन्दनीय कुरा हो। त्यसकारण यो बाटो उहाँले गलत बाटो रोज्नुभयो। उहाँ पैसा अगाडि पनि भने पैसाको लागि धन्दाको लागि मान्छेले यतिसम्म गिर्दो रहेछ। गरिबले त त्यो काली गण्डकीको किनारमा गिट्टी फोरेर जीविका चलाइरहेको हुन्छ, त्रिशुलीको किनारमा बालुवा चालेर जीविका चलाइरहेको हुन्छ। यो त राम्रो हिल्लाका मान्छेहरूले गर्दो हो मेरो विचारमा। कि यो बुझाइ गलत भयो। यो गरिबलाई हेपेर दमित गरेर गरिबलाई ढाल गराएर यस्तो गराउने चिज हो। अभावमा भएको मान्छे त त्यसै पनि अभावमा हुन्छ नि। उसँग राम्रो कपडा हुँदैन, राम्रो लाउने हुँदैन, उसलाई प्रेम लभले किन्ने चाहिने ऊ नै हुँदैन नि त। उसलाई त यो यौन धन्दा गर्ने मान्छेहरू भनेका त्यो मेनुका थापा जस्ता एकदम पुरै हस्तपुस्त सहरका चाहिने अलिकति चाहिने चिल्लो गाडीमा हिँड्ने टडक भडक भएका मान्छेहरूले गर्ने हो क्या यो। अब म यति बेला यो प्रश्नसँगै रोल्पारुकुम घुमिराखेको छु। त्यहाँका भोका मानिसहरूले काखमा बन्दुक बोकेर आफ्नो छोरालाई आफ्नो काखबाट छुटाएर युद्ध मैदानमा पठाएका हुन्। अहिले त्यो प्रचण्ड र त्यो बाबुरामको लागि मात्रै भएको छ। तर यो प्रचण्ड र बाबुरामको लागि मात्रै भयो भनेर अर्को त्यो भित्ता चितोर्दै हिँड्ने मानिसहरूले प्रकाश सपुटको पछि लागेर आफ्नो चेलीबेटीहरूको बदनाम गरिराखेका छन्। यो दुःखद कुरा हो। यदि प्रकाश सपुटले हिजोको शाही नेपाली सेना अहिलेको नेपाली सेनाको एउटा कुनै पनि चेलीबेटीलाई यसरी देह व्यापार गरेको देखाइदियोस् त भक्करै पनि शाही नेपाली सेनाले यो सरकारले के अरे जेल हालिदिन्छ। तर माओवादीले किन यसरी हेपेको? 3 वर्ष 4 वर्षसम्म कुनै महिला या पुरुष आफ्नो श्रीमान या श्रीमती नभएको पनि बसिरहेको छ। म हिजो मात्रै इन्टरभ्यू लिएको थिएँ। 20 वर्षसम्म एक परिवार भएको छ, त्यो 20 वर्षसम्म पनि आफ्नो श्रीमानको प्रतिज्ञामा बाँचिरहेको छ। यहाँहरू दुवैजनालाई हाम्रो टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। हजुर, दिनहरू कसरी बिताइराख्नु भएको छ? म सुरुमा एकजना जनमुक्ति सेनाको बटालियन कमान्डर हिमालजीतिर जान्छु। दिन यसरी नै बितिरहेछ। अब हिजो 10 वर्ष जनयुद्धपछि अहिले शान्ति प्रक्रियामा आइसकेपछि यहाँ बनेको एउटा कथित सामाजिक संरचनाभित्र सङ्घर्ष गरिरहेको छु र कसरी हुन्छ यो सामाजिक संरचनाभित्र आफूलाई अब्बल बनाउने कोसिस गर्दैछु र सङ्घर्ष गरिरहेको छु। त्यसपछि एकजना कलाकारतिर जान चाहन्छु म, जनवादी कलाकार जसले हिजो जनयुद्धको अवधिमा सांस्कृतिक मोर्चा सम्हाल्नुभयो, विप्लवजी। दिनहरू कसरी बिताइराख्नु भएको छ? यो दाङतिरको बसाइ खास गरी दिनचर्याहरू कसरी बितिरहेछन्? मेरो अहिले हिजोको जस्तै लगभग 12-15 घन्टा नाचगानमा बितिरहेको छैन। हजुर, अहिले सामाजिक परिवेश अनुसार अथवा समाजमा अरू मानिसहरूले जसरी हातखुट्टा खेलिराख्नु भएको छ त्यसरी नै मैले मेहनत र परिश्रम गरिरहेको छु, फर्मतिरै छु। हजुर, खास गरी माओवादी जनयुद्धको आधार क्षेत्र भनेर चिनिने साबिकको राप्ती र त्यसमा पनि मध्य कमान क्षेत्रमा सैन्य क्षेत्रमा निकै चर्चित नाम हो हिमालजी र एकजना कलाकारको नाम हो विप्लव। आज हामी खास गरी चाहिँ प्रकाश सपुटको भर्खरै मात्रै बजारमा सार्वजनिक भएको पीर एल्बमको विषयमा केही कुराहरू गर्दैछौँ। हिमालजीलाई यो गीत, यो म्युजिक भिडियोप्रति केही भन्नु छ? अहिले यो सार्वजनिक भएको गीतप्रति कसरी टिप्पणी गर्नुहुन्छ तपाईँ? मैले हेरेँ प्रकाश सपुटको पीर नामक गीत एल्बम हेरेँ। हजुर, त्यसमा चाहिँ सरस्वती त्यसलाई केलाउँदाखेरि गीत र त्यहाँ देखाउन खोजिएको, चित्रण गर्न खोजिएको, भिडियोमा चित्रण गर्न खोजिएको दृश्यहरूमा केही सम्बन्ध छैन। गीतको शब्दहरूमा छुट्टै छ भने त्यहाँ जो दृश्यहरू चाहिने चित्रण गर्न खोजेको छ त्यो बेग्लै छ। गीतले
अब एउटा भाव ओकलेको छ भने त्यहाँ देखाइएको जो दृश्यहरू छन् त्यो दृश्यहरूले माओवादी आन्दोलन र माओवादी जनमुक्ति सेनाहरू र तिनीहरूको एउटा अभावको जिन्दगीलाई अन्ततः उत्कर्षमा लगेर यौनदण्डा देह व्यापारमा चाहिँ परिणत गरिएको छ। त्यो चाहिँ आपत्तिजनक कुरा हो, किनकि अहिले हाम्रो माओवादी जनयुद्धले 10 वर्ष माओवादी जनयुद्धले आर्जेको एउटा गणतन्त्र र यो लोकतन्त्रभित्र बसेर त्यही लोकतन्त्रको धज्जी उदाउने गरिकन मान्छेहरूले जसरी चाहिँ माओवादीलाई एउटा विरोध गरिरहेका छन्, माओवादीको एउटा हिंस्रक हो, माओवादी एउटा चाहिँ हत्यारा हो, माओवादी चाहिँ देशद्रोही हो भन्ने ढङ्गले जसरी परिणत गर्न खोजिरहेको छन्, परिभाषित गर्न खोजिरहेको छन्, यो एकदम गलत छ। किनकि त्यही माओवादीले गर्दाखेरि माओवादीले जनयुद्धले 10 वर्ष जनयुद्धले आमूल परिवर्तन भएको छ। हिजो जाति विभेदको दलदलमा फँसेकाहरूलाई चाहिँ अनि उन्मुक्तिको चाहिँ बाटो देखाएको छ हैन। हिजो लिङ्गे भेदभाव मा चाहिँ एउटा रमलिएका चेलीहरूलाई चाहिँ नि एउटा उन्मुक्ति बाटो चाहिँ जानको निम्ति झकझकाएको छ भनेपछि अब हामी हिजो एउटा स्वतन्त्रपूर्वक बोल्न नपाउने जो एउटा समाज थियो, त्यो समाजबाट केही पर हामीले लिएर आएका छौँ, जो अहिले स्वतन्त्र ढङ्गले चाहिँ हामी बोल्न र एउटा लेख्न पाउँछौँ। यसो भन्दै गर्दाखेरि लेख्न पाउँछौँ भन्दै गर्दाखेरि आत्मसम्मानप्रति ठेस पुग्ने गरिकन लेख्न पनि त्यो साहित्य होइन। साहित्य भनेको समाजमा घटेका परिघटनाहरूलाई चाहिँ नि एउटा बिम्बको रूपमा एउटा उभ्याएर चाहिँ लेखिन्छ, तर कसैको आत्मसम्मानमाथि चाहिँ प्रहार गरेर होइन। ती अमुक एउटा संस्थालाई चाहिँ नि आँच आउने गरिकन र उसको आत्मसम्मानप्रति ठेस पुग्ने गरिकन जो प्रकाश सपुतले बनाएका छन् त्योप्रति हाम्रो घोर आपत्ति हो। र उनले चाहिँ देखाउन खोजेको अरू भिडियो पाटोहरू छन्, त्यसमा चाहिँ अब भएका कुरा अब सत्य नै आधारित छन्। तर किनभने माओवादी आन्दोलनबाट चाहिँ माओवादीका हिजो चाहिँ आन्दोलनको चाहिँ सङ्घर्ष गर्ने चाहिँ नेतृत्व नै अहिले चाहिँ सत्ताको चाहिँ रङ्गमञ्चमा चाहिँ नि एउटा मजाले चाहिँ नि नाचिरहेको छ। यस सन्दर्भमा उनले त्यो गीतमा जसरी चाहिँ दृश्य देखाएका छन्, तर यो होइन कि अभावकै कारणले गर्दाखेरि उत्कर्षमा अभावको उत्कर्ष देह व्यापार, त्यो सेन्स राम्रो होइन। पहिलो कुरा त हाम्रो जनमुक्ति सेनाका त्यो हिजोका चाहिँ एउटा विचारले लस भएका कम्युनिस्ट सिद्धान्तबाट प्रेरित मान्छेहरू त्यो चङ्गोलबाट चाहिने उन्मुक्ति गराउनको निम्ति आम चाहिँ नारीहरूलाई आम चाहिनेहरूलाई चाहिँ उन्मुक्तिको बाटो देखाउने मान्छेहरू आफै त्यहाँ फस्ने कुरा पनि रहेन एउटा कुरा। दोस्रो कुरा त्यो देह व्यापार जस्तो चाहिने समाजको चाहिँ त्यो एउटा त्यो निज कामबाट चाहिँ उन्मुक्ति पाउनुपर्छ भनेर जनचेतना फैलाउने मान्छेहरू नै त्यसरीलाई नै त्यसरी चाहिने दोषारोपण गर्दाखेरि त्यो चाहिने कुनै पनि शोभनीय कुरा होइन हैन। समाजको त्यो एउटा ऐना हो भनेर त्यसलाई नै स्थापित गर्न खोज्नु त्यो राम्रो कुरा होइन। किनभने माओवादी जनमुक्ति सेनाहरूतिर इङ्गित गर्दै आम चेलीहरूको चाहिँ नि आम नेपाली चेलीहरूको चाहिँ बदनाम गर्न खोजिएको छ, त्यो चाहिँ गलत छ। विप्लवजी, हिजो जनयुद्धको अवधिमा रोल्पा रुकुम जस्ता अति दुर्गम क्षेत्रहरूमा तपाईँ कैयौँ दिनहरू खाली खुट्टा नाच्नुभयो होला, भोको पेटहरू मादल बाँसुरी बजाउँदै हिँड्नुभयो होला, एउटा सांस्कृतिक मोर्चा सम्हाल्नुभयो। जनयुद्ध एक ठाउँमा आएर चाहिँ अवतरण भयो। आज एकजना कलाकारले सरल भाषामा भन्ने हो भने जनयुद्धका घाइते अपाङ्गहरू या त्यो जनयुद्धका लडाकुहरू चाहिँ अन्ततः वेश्यालयसम्म गएर चाहिँ या चाहिँ सरल भाषामा भन्ने भने देह व्यापार गर्न सक्ने बाध्यतामा फँसेका छन् भनेर प्रकाश सपुत जस्ता कलाकारहरूले समाजको त्यो चित्रण प्रस्तुत गर्दै गर्दाखेरि एकजना जनवादी कलाकारलाई कस्तो लागिरहेछ सर? कसरी बुझ्नु भएको छ यो विषयलाई चाहिँ? पहिलो कुरा यो जो गीत छ यो सर्वदृश्य, मेरो गीतमा आपत्ति होइन, सर्वदृश्यमा मेरो आपत्ति छ, घोर निन्दा छ। यति बेला म आफ्नो आमालाई सम्झिरहेको छु। मेरो आमाले वेश्यावृत्ति गर्छ कि गर्दैन? मेरो श्रीमती, मेरो बहिनी र मेरो छोरी यसो वेश्यालयमा जिन्दगी धकेल्नुको लागि जान्छ कि जान्दैन म कल्पना गरिरहेको छु। र मलाई लागिरहेको छ मेरो जो चेलीबेटीहरू हुनुहुन्छ, आमा सबै कुरा, आमा बहिनी दिदी श्रीमती हुनुहुन्छ नि, तिनीहरूमा यस्तो आदर्श छैन र नेपालको कानुनले पनि यो वर्जित गरेको छ। त्यसकारण यो ठाउँमा जाँदैनन् कुनै मानिस पनि भन्ने चाहिँ मलाई लाग्छ। अब दोस्रो कुरा आन्दोलनलाई
टुक्रा टुक्रा पार्न कोसिस गरिएको छ। एउटा छापामारले आफ्नो आमा बुवा घर श्री सम्पत्ति त्यागेर ती सारा महिलाहरूको मुक्तिको लागि हिँडेको महिला एक्कासी त्यो रङ्गमञ्चमा आएर देह व्यापार कुनै हालतमा पनि गर्दैन र वेश्यावृत्ति कुनै हालतमा पनि गर्दैन। जो लेख्ने यो गीत लेखेको छ त्यो भिडियो देखाएको छ नि, त्यो भिडियो देखाउने मान्छेले वेश्यावृत्ति गर्छ भने त मैले के जानु, होइन भने एउटा योद्धा आगो निल्दै हिँडेको बन्दुकको गोली पिउँदै हिँडेको मानिसले शरीरभरि छर्रा बोकेको मानिसले यति निज व्यापार गर्दैन, निज व्यवहार कुनै हालतमा पनि गर्दैन। यो खेदजनक छ र भर्सनायुक्त छ मैले भन्न चाहन्छु। र अर्को कुरा के भने यसले कस्तो शिक्षा दिन्छ भन्ने कुरा चाहिँ भयो, अगाडि दाइले पनि भन्नुभयो। माओवादीले हिजो दासतामा बाँधिएका हाम्रा आमाहरूले मुक्ति दिलाउन हिँडेको, माओवादीले हाम्रो चेलीबेटीहरू नाच्ने गाउने पढ्ने र समाजमा हिँड्ने बेलामा वेश्या साबित हुन्छन् भन्ने कुराको प्रतिरोध अथवा त्यो चिरहरण गरिएको त्यो अधिकारलाई अन्त्य गर्नको लागि हिँडेको हो माओवादी त्यति सानो कुरा होइन। माओवादीले जो उत्पीडनमा परेर आफ्नो सर्वस्व अपहरण गरिएको छ यो राज्यबाट, त्यो राज्यबाट मुक्ति दिलाउनको लागि हिँडेको थियो माओवादी। त्यो ज्वलन्त परिवेश र त्यो आस्थालाई एउटा छापामार एउटा योद्धाले, त्यसमा पनि एउटा कमान्डरले बेच्न सक्दैन। त्यसकारण मैले यो निन्दासहित त्यो दृश्यको दुईवटा कुरा मैले तपाईँलाई बताउन चाहन्छु। एउटा कुरा, त्यो महिला देह व्यापार गर्दैन मेरो विचारमा, यदि गरेको छ भने यो लेखकले गर्छ। अनि अर्को कुरा, त्यो छापामार कमान्डर हुन्छ, त्यो कमान्डरले आफ्नो श्रीमती 3 महिना नहुँदै 3 महिना विदेश गएको 3 महिना हुने बित्तिकै यदि त्यसलाई त्यस्तो जुन तृष्णा हुन्छ भने त्यो मानिसले देशको माया गरेको छैन। र जो प्रकाश सपुरले देखाउनु भएको छ सुरुमा देशको माया छ, म त विदेश जाँदैन, म त देशमै मर्छु, भोकै मर्छु भन्ने पनि देखाइदिने होइन। देशको माया म्युजिक भिडियो मार्फत नै देशको माया भएको मान्छे पनि देखाइदिने, अनि 3 महिना नपुग्दै त्यो यौन तृष्णाले भुटुक्क भएर देह व्यापार गर्न जाने। के दिन सक्छ सर? यो त गलत, यो त अपमान, गलत, भर्सनायुक्त र यो नेपाली समाजलाई पुरै दामादुल गराउने, भट्काउने र नेपाली चेलीहरूलाई, छापामारहरूलाई त यसले बेइज्जत गर्यो, बदनाम गर्यो। तर यो नेपाली हाम्रा दिदीबहिनीहरू आमाहरू हुन्छ, 1.5 करोड महिलाहरूलाई चाहिँ यो बेइज्जत गरियो। हिमालजी, तपाईँ एकजना बटालियन कमान्डर, करिब 400 भन्दा बढी सेनाहरूको कमान्डर, तपाईँ जनयुद्धभित्र पनि साहित्य सिर्जना गर्नुहुन्थ्यो, एकजना साहित्यकार पनि फेरि तपाईँ। कलाकारहरूले आजभन्दा अगाडि पनि यसरी नै यस्ता खालका भिडियोहरू या गीतहरू या साहित्यकारहरूले साहित्य मार्फत चाहिँ लेख्थे, देखाउँथे, सुनाउँथे भन्ने कुरा छ। अहिले मात्रै किन विरोध भयो भन्ने कुरा पनि छ नि है, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? होइन, यस्तो हो, अब साहित्य भनेको समाजको ऐना हो र यसलाई चाहिँ नि व्यङ्ग्यात्मक रूपले अथवा चाहिँ एउटा बिम्ब तयार गरेर एउटा आफ्नो चाहिँ नि समाजको ऐना देखाइदिने हो साहित्यकारहरूले, लेखकले, अब कुनै पनि होइन। तर त्यो प्रकाशजीको त्यो गीतमा छ नि, त्यही विरोधाभास छ के होइन। जस्तै एउटा कम्युनिस्ट कार्यकर्ता हुन्छ, ऊ अभावमा जिइरहेको हुन्छ, बाँचिरहेको हुन्छ, फ्रेस हाउस खोलेको छ, पैसा दिनमा जम्मा 60 केजी मात्र बिक्री हुन्छ होइन। ऊ कम्युनिस्ट सिद्धान्तप्रति यति प्रतिबद्ध छ कि मार्क्सका किताबहरू किनेर मगाउँछ के उसले। हामी पिरको कठाहरू छौँ होइन सर? हो, उसले मगाउँछ के, किनभने एउटा अटोवालाले ल्याइदिन्छ, उसलाई किताब ल्याइदिन्छ के। त्यति बिग्न ऊ कम्युनिस्ट सिद्धान्तप्रति प्रतिबद्ध भएको मान्छेले आफ्नो श्रीमती गएको 3 महिनामै उसलाई चाहिँ यौन तृष्णा चाहिँ आउने भन्ने कुरा हुँदैन। किनभने हामी आफैले भोगेका छौँ। हिजो जनयुद्धमा 10 वर्ष जनयुद्धमा हामी आफैले प्रत्यक्ष भोगेका छौँ कि यौन तृष्णाभन्दा केही पर रहेर हामी जनयुद्ध लडेका छौँ होइन। किनभने हामीसँग पनि महिला छापामारहरू थिए होइन। किनभने यौन तृष्णाले चाहिँ उ गर्ने हो भने त त्यतिखेरै चाहिँ हामी बेस्यालै हुन सक्थ्यो नि त। तर त्यो होइन, कम्युनिस्टहरू यौन र प्रेमलाई चाहिँ नि एउटा ढङ्गले बुझेको छ, छुट्टै तरिकाले बुझेको छ क्या। यौन भनेको एउटा स्वाभाविक प्रक्रिया हो। यसो भन्दैमा त्यसरी देह व्यापार नै जस्तै अब वेश्यावृत्ति नै गर्नुपर्छ भन्ने होइन। वेश्यावृत्तिको त हामी त घोर विरोध दियो। कम्युनिस्टहरूले वेश्यावृत्तिको चाहिँ नि जमेर विरोध गर्छन् भन्दै गर्दा अब त्यहाँनिर
त्यो कम्युनिस्टप्रति पनि एकदम प्रतिबद्ध देश प्रेम पनि भएको है। तर कस्तो खाले कम्युनिस्ट हो त त्यो एकदम 3 महिनामा श्रीमती उहाँ बेपत्ता छ, 3 महिनामै उसलाई यौन तृष्णा भएर देह व्यापारमा चाहिँ केटी लगेर जाने हैन। अब यो एउटा खालको चाहिँ नि विरोधाभास छ त्यसै गीतैमा। अर्को कुरा चाहिँ नि उनले अब हिजो युद्ध लडिसकेपछि छन् नभएको होइन, हाम्रा साथीहरू थुप्रै साथीहरू चाहिँ नि अहिले चाहिँ विदेशको गल्ली गल्लीहरूमा छन् हैन। के त भनेपछि आफ्नो एउटा चाहिँ नि यो सामाजिक यो जो संरचना छ र यो संरचनाभित्र आफूलाई अब्बल बनाउनको निम्ति गएका छन् हैन। विदेशको गल्ली गल्लीहरूमा भाँडा माझिरहेका होलान् हैन, त्यहाँ परिश्रम भगाइरहेका छन्। त्यो साथीहरू विदेशिनु बाध्य भएका छन् हैन। यो एउटा नेतृत्वले ध्यान पुर्याउन नसकेको हो हैन, किनभने नेतृत्वको एउटा व्यवस्थाको कारणले गर्दाखेरि त्यो अवस्था सिर्जना भएको छ हैन। हामी लगायतका अब जस्तै हाम्रो दम्बर भाइ हिजोको एउटा कलाकार हो, राम्रो सिर्जना गर्न सक्ने, राम्रो गीत गाउन सक्ने र राम्रो नाच्ने कलाकार हो भाइ हैन। तर यदि उसले त्यो नराम्रो उबाट, किनभने ऊ कम्युनिस्ट सिद्धान्तप्रति प्रतिबद्ध छ न आफ्नो आदर्शप्रति प्रतिबद्ध छ, यस कारणले उसले परिश्रम गरेर खाइरहेको छ। कम्युनिस्टहरू परिश्रम गर्नुपर्छ र परिश्रमले नै यो देश चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ कम्युनिस्टहरूको एउटा चाहिँ सिद्धान्त पनि हो। र उसले एउटा उखु के अरे खेती गरेर अहिले चाहिँ जीविकोपार्जन गरिरहेछ। विप्लव भाइ जस्तो हामी हजारौँ मान्छेहरू कतिपयले चाहिँ अब घर बनाउने काममा, कति ज्याला मजदुरी गरेर, कतिपयले गेटी कुती राखेका छन्, कतिपय गाउँमा गएर भङ्गुर पालन गरिरहेछन् साथीहरूले, बाख्रा पालन गरिरहेछन्। र हिजोको त्यही जीवन कतिपय अब लाखौँ युवाहरू त अब सक्ने युवाहरू चाहिँ विदेशको गल्ली गल्लीमा छन् हैन। र नसक्ने घाइते अपाङ्ग साथीहरू पनि एउटा ढङ्गले एउटा पीडा बोकेर चाहिँ यो उसमा सामाजिक संरचनाभित्र सङ्घर्ष गरिरहेका छन् भनेपछि त्यो गीतमा जसरी अब यसरी चाहिँ आफ्नो परिश्रमले देश बनाउन हिँडिरहेका छौँ। एउटा सपना थियो, अर्कै थियो, त्यो सपनाबाट केही पर भए पनि एउटा देश बनाउन परिश्रमले भए पनि देश चाहिँ रङ्गाउन खोज्ने मान्छेहरूप्रति अन्तिम उत्कर्ष नै देह व्यापार भनेर जोड्नु चाहिँ त्यो गलत हो नि। यसले नि सर हिमालजी, यो भिडियोले चाहिँ तपाईँहरू जस्ता घाइते अपाङ्गहरू जसले चाहिँ हिजो जनयुद्धमा रगत पसिना बगाएर आज श्रम गर्दै हुनुहुन्छ, मजदुरी गर्दै हुनुहुन्छ, तपाईँहरू जस्ता योद्धाहरू, घाइते योद्धाहरूको मनोभावमा कस्तो खालको असर पर्छ सर? हिजोको प्रचण्डहरू जसलाई हामीले युगको नायक भन्थ्यौँ सत्तामै छन्, सत्ता बाहिर निस्किन सकेका छैनन्। यो पीडा त छ। प्रकाशजीले देखाएको केही दृश्यहरू छन्, जसरी चाहिँ त्यो उसको श्रीमती चाहिँ नि त्यहाँ बन्धक भएको उद्धारको निम्ति चाहिँ अपिल गर्न जाने बेलामा उसको चाहिँ कागजहरू फालिदिने हरेक जो भएको छ दृश्य होलान्। कतिपय चाहिँ अब हाम्रा चाहिँ नि माओवादीका नेताहरूले पनि त्यो व्यवहार देखाए होलान्, त्यसपछि चाहिँ मेरो कुनै आपत्ति छैन। अन्तिम परिणाम भनेको के त्यही देह व्यापार नै हो त भनेपछि यदि त्यो हो भने त हिजो चाहिँ प्रकाश सपुट भनेको त एउटा तल्लो जाति हैन, दलित जाति, जहाँ अभावले चाहिँ सङ्घर्ष गर्दै आएको एउटा चाहिँ प्रकाश सपुट हो। प्रकाश सपुट भनेको एउटा धनाढ्य मान्छे होइन हैन, एउटा अभावबाट सङ्घर्ष गर्दै आएको एउटा दलित समुदायको एउटा चाहिँ मान्छे हो हैन। त्यही हिसाबले हामीले प्रकाश सपुटलाई जसरी सम्मान गर्थ्यौँ, म के प्रश्न सोध्न चाहन्छु कि अभावले नै त्यो हो भने त हिजो तपाईँ पनि त अभावमा हुनुहुन्थ्यो, तपाईँको दिदीबहिनीहरू के देह व्यापार गर्न जान्थे? अभावको चाहिने अन्तिम रूप भनेको देह व्यापार होइन के, परिश्रम हो, सङ्घर्ष हो। त्यसैले गर्दाखेरि त्यो जो जसरी चाहिँ चित्रण गर्न खोजेको छ त्यो एकदम गलत छ। त्यो गीतमा अरू दृश्यहरूप्रति मलाई आपत्ति छैन, तर त्यो जो क्लिप छ नि त्यो वेश्या वृद्धिको जो देह व्यापार, त्यो त समाजलाई राम्रो गर्दैन नि। बोल्दा त्यसो यसको मतलब त त्यो कालो पुल कि सेतो पुलमा त्यहाँ छायाङ्कन गरेका छन्, त्यहाँ त सधैँ चाहिँ त्यो वेश्या वृद्धि गर्ने चाहिने महिलाहरू भेटिने रहेछन्, अनि त्यो यौन सुखको निम्ति चाहिने पुरुषहरू पनि त्यहीँ खोज्नु जाँदो रहेछन् त भन्ने सन्देश हैन। रत्न पार्कमा खोज्नु जाँदो रहेछन् हैन, नयाँ बस पार्कको पुलमा खोज्नु जाने रहेछन् हैन भन्ने चाहिँ जो सन्देश दियो नि त। भनेपछि त मान्छेहरूको मनोभावमा के पर्यो त, समाजमा के पर्यो त हैन। तर त्यो संस्था एउटा छ नि, हिजो मैले लडेको, मैले चाहिँ नि आर्जेको, त्यसकै कारणले गर्दाखेरि देश परिवर्तन गएको इतिहासप्रति हामीले गर्व गर्नुपर्छ हैन।
इतिहासप्रति त गर्व गर्नु पऱ्यो नि। त्यही भएर त्यो संस्थाप्रति चाहिँ आज आउने काम भयो भने कुनै हालतमा पनि स्वीकार्य छैन। किन प्रचण्डलाई विरोध गर्नु हामीलाई कुनै मतलब छैन होइन। प्रचण्डले गलत गरेका छन् भने तिनलाई विरोध गरौँ, जनार्दनले गल्ती गरेका छन् तिनलाई गाली गरौँ। तर त्यो जो व्यवस्थामा अहिले चाहिँ अपाङ्ग जो घाइते छ, त्यो चाहिँ जसले चाहिँ समाजमा सङ्घर्ष गरिरहेको छ, त्यही मान्छेको पीडामा जुन पीडा थप्ने गरिकन चाहिँ देह व्यापारसँग जोडिराखे उसको अभिमानप्रति चाहिँ अपमान गर्नु चाहिँ सही होइन। विप्लवजी, हिजो समाजको व्यवस्था रूपान्तरण गर्ने भन्दै लामो समय तपाईँहरू भूमिगत बन्नुभयो, जनयुद्धमा रगत पसिना बगाउनु भयो, एकजना कलाकार। आज हेर्नुहोस् त, समाज फेरि जहाँको त्यहीँ या तपाईँहरूले कल्पना गरेको भन्दा निकै टाढा रहेछ है समाज। अब कसरी बुझ्ने सर यो चिजले चाहिँ? अब मेरो समाज, मेरो देश, मेरो यो ठाउँ भनेको भोक अनि अनि प्यास, त्यस्तै गरेर अन्याय अत्याचार अनि दमन विभेद असमानता अनि पराधीनता सहेर बसिराखेको देश हो, यो ठाउँ हो। यो ठाउँलाई मुक्ति दिलाउनुको निम्ति माओवादीले कयौँ प्रयत्न गर्यो, कति सफल भयो कति विफल भयो त्यो हामी छलफल गर्दै पनि राखेका छौँ। र अहिले यो कुरामा चाहिँ धेरै बहस पनि भइराखेको छ। म यही कुरासँग सम्बन्ध राखेर के भन्छु भने माओवादी आन्दोलन एउटा प्रचण्ड होइन, एउटा बाबुराम होइन, यो त मोहन वैद्य होइन, एउटा अहिले राष्ट्रपति उपराष्ट्रपति हुनुभएको छ उहाँहरू जस्तो होइन, एउटा मान्छे होइन। यो सारा मानिसहरू जो हिजो कि नेपाली काङ्ग्रेस नेकपा एमालेका मानिसहरूले पनि भाट खुवाएका छन्, त्यो आन्दोलनलाई पानी खुवाएका छन्, दही मही खुवाएका छन्, ढिँडो खुवाएका छन्। त्यसकारण यो आन्दोलन भनेको सारा नेपालीहरूको आन्दोलन, यो माओवादी आन्दोलन भनेको सारा देशलाई समुन्नत गर्ने अथवा यो विभेदबाट असमानताबाट मुक्ति दिलाउने एउटा आन्दोलन हो। यो पृष्ठभूमिलाई यसरी बुझ्दियो भने एउटा मानिससँग यो साइनो राख्दैन। त्यसकारण यो एउटा मानिससँग असम्बन्धित भइसकेपछि यो आन्दोलनलाई यो गीतले ठेस पुर्यायो। मैले के भन्न चाहन्छु भने अहिले यदि प्रकाश सपुतले हिजोको शाही नेपाली सेना अहिलेको नेपाली सेनाको एउटा कुनै पनि चेलीबेटीलाई यसरी देह व्यापार गरेको देखाइदियोस् त भक्करै पनि शाही नेपाली सेनाले यो सरकारले के अरे जेल हालिदिन्छ। तर माओवादीले किन यसरी हेपेको? उहाँले दुईटा कारणले यस्तो काम गर्नुभएको होला जस्तो लाग्यो। एउटा कुरा उहाँको कन्सेप्टमा माओवादी र पतित भयो त्यो भएको हुनाले वेश्याखानालयमा पुर्याउनु पर्छ र वेश्यालयमा गए भन्ने चाहिँ दर्शाउनु भएको होला। एउटा कुरा चाहिँ उहाँ व्यापारी हुनु, एउटा कलाकार भनेको व्यापारी होइन, यो देशलाई समुन्नत गराउने सुन्दर गराउने एउटा प्रतिभा हो। एउटा कलाकारले पैसाको पठ व्यापार गरेर आफ्नो चेलीबेटी आफ्नो आमाहरू आफ्नो दिदीबहिनी छोरीहरूलाई देह व्यापार गर भनेर त्यो शिक्षा दिने हो भने त्यो कसरी कलाकार हुनसक्छ? उहाँलाई मैले बुझेको के थिएँ भन्दाखेरि एउटा राम्रो सर्जक पहाडको गाउँको हामी जस्तै एउटा केटो जसले धेरै मानिसहरूको जीवनलाई बदल्ने कोसिस गर्नेछ र यो देशको लागि पनि केही टेवा पुर्याउनेछ, हामीलाई त्यो आशा थियो। तर अचानक यो आशामा तुषारपात गरिदिनु भयो, उहाँले विस्पान गरिदिनु। म जस्तै हजारौँ दर्शकहरूलाई उहाँले विस्पान गरिदिनु, विष खुवाइदिनु भयो। अब के हुनसक्छ यसको विकल्प विप्लवजी? अब हेर्नु, यो गीत चाहिँ आफ्नो ठाउँमा ठिकै छ, यो जो भिडियो छ यो भिजुअल त्यो सर्वेमा देखाइएको त्यो कारुणिक दृश्य छ, अगाडि दाइले पनि भन्नुभयो यो एउटा गोली पिउँदै हिँडेको मानिसले त्यो सजिलो तरिकाले देह व्यापार गर्दैन होइन। एउटा बाबुराम भट्टराईले ठिक छ भन्दैमा बाबुराम भट्टराईको छोरीले देह व्यापार गर्न जान्छ? अहिले साथीहरूले तालीमा ताली बजाइरहनु भएको छ। मैले उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँका छोरी आमा श्रीमती अनि तपाईँको बहिनीहरूले यस्तो देह व्यापार गर्नुभएको छ, समस्या भयो भने भोलि त्यही शिक्षा सिकाउनु भएको तपाईँहरूले प्रकाश सपुतले धर्मात्मक तरिकाले यो जो वज्रपात गर्नुभयो यो आन्दोलनलाई अथवा माओवादी त्यो जनमुक्ति सेनाको एउटा योद्धाप्रति त्यो चाहिँ निन्दनीय कुरा हो। त्यसकारण यो बाटो उहाँले गलत बाटो रोज्नुभयो। यहाँ पैसा अगाडि पनि भने पैसाको लागि धन्दाको लागि मान्छेले यतिसम्म गिर्दो रहेछ। एउटा आफ्नो आमा, मैले प्रश्न गर्न चाहन्छु, उहाँको आमा बागलुङ हुनुहुन्छ होला, बागलुङको एउटा आमाले यस्तो गर्छ कि गर्दैन? मलाई लाग्छ त्यो प्रकाश सपुत भन्नेको आमा भनेको मेरो आमा पनि हो। उहाँले सङ्कट र समस्या हुने बेलामा पहरा पखिरी फोरेर चाहिँ पाल्नु भएको होला, देह व्यापार गरेर पाल्नु भएको होइन। त्यसकारण एउटा छापामारले आफ्नो सन्ततिहरूलाई अथवा आफ्नो घर चलाउनको लागि दुःख वेदना कष्ट आँसु अनि ऊ जेसुकै पनि भोग्न तयार हुन्छ, त्यति गोली भोगेको मानिसले त्यो कसरी गर्न सक्छ? त्यसकारण मेरो कुरा के छ भने उहाँले यो दृश्य जोलाई
आउट गरिदिनुपर्छ। आउट गरिदिनु भयो भने उहाँको अझै पनि धेरै प्रशंसकहरू होलान्, आलोचकहरू पनि होलान्। यो सही ठाउँमा आउँछ र शीतलता प्रदान गर्दछ यो कुराले भन्ने चाहिँ मलाई लाग्छ। हिमालजी, हिजो जुन सपनाहरू देखेर तपाईँहरू जस्ता लडाकुहरू सयौँजना हजारौँजना त्यो युद्धको त्यो युद्धमा हाम फाल्नुभयो, त्यो रक्तरञ्जित पाइलाहरूमा साथ दिनुभयो माओवादी जनयुद्धलाई, विप्लवजीहरू जस्ता कलाकारहरू। जनयुद्ध पश्चात चाहिँ नेतृत्वहरूमा सैद्धान्तिक विचलनता, सांस्कृतिक विचलनता र माओवादी आन्दोलनको क्रमशको यो पतनको बाटो, यी सबै कुराहरू र घाइते अपाङ्गहरूको छरपस्त कथा व्यथाहरू होइन देखिराख्नु भएको छ। सडकको बास अहिले पनि, साँझ बिहानको छाक तार्न कठिन, यी सबै दृश्यहरू त स्वीकार गर्नुहुन्छ नि है एकजना कमान्डरले? होइन, स्वाभाविक रूपले जब हिजो आन्दोलन जस्तो नभएपछि, आन्दोलनको नेतृत्व जस्तो नभएपछि यो समस्याहरू अवश्य आएका छन् हैन। यसप्रति जो प्रकाशजीले जसरी चाहिँ नि एउटा देखाइदिनु भएको छ ऐना, यसप्रति म प्रकाशजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु हैन। यथार्थ नै, किनभने समाजमा त्यो भएका छन् हैन। हाम्रो थुप्रै साथीहरूले सङ्घर्ष गरिरहनु भएको छ, जिउनु र मर्नुको त्यो दोसाँधबाट सङ्घर्ष गरिराख्नु भएको थुप्रै साथीहरूले। गीतबाट त त्यसरी चाहिँ नि अब माओवादी आन्दोलनप्रति कुनै चाहिँ उ गर्नु भएको छैन र त्यहाँ जो दृश्य देखाउनु भएको छ त्यसले चाहिँ नि माओवादीलाई एउटा ढङ्गले व्यङ्ग्य हानेको छ र माओवादी नेतृत्वहरूको सायद अब दिमागमा घुस्यो पनि होला। किनभने हिजो हजारौँ कार्यकर्ताहरू सुन्दर सपना बोकेर यो देश परिवर्तन गर्नुपर्छ भनेर लडेको हुन् हैन। र कम्युनिस्ट आन्दोलन चाहिँ फेरि एक अमुक व्यक्तिहरू जस्तै प्रचण्ड, बाबुरामहरू सत्तामा विलिन भयो भन्दैमा त्यो रोकिने पनि होइन हैन। एउटा युगमा आज हाम्रो पालामा चाहिँ नि यो चाहिँ अगाडि बढ्न सकेन भने भोलि अर्को पालामा फेरि यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने एउटा चाहिँ नि आउँछ। फेरि त्यो प्रचण्डहरू आउँछन्, फेरि एउटा बाबुरामहरू फेरि पनि आउँछन् हैन, नयाँ आउँछन्, उनीहरू नयाँ स्मार्ट भएर आउँछन् किनकि एक दिन न एक दिन चाहिँ नि यो देशमा समाजवादी क्रान्ति सम्पन्न हुन्छ र यो देशमा साम्यवाद आउँछ र कम्युनिस्ट आन्दोलन एउटामा चाहिँ नि उत्कर्षमा पुगेर नै छोड्छ हैन। तर यसो भन्ने गर्दाखेरि हिजो 10 वर्ष जनयुद्ध यसरी लडेर आएर त्यो जो नेतृत्वले हामीलाई चाहिँ त्यो एउटा बाचा गरेको थियो त्यो अनुसार चाहिँ आफ्नो कार्यकर्ताहरूलाई सही ढङ्गले चाहिँ व्यवस्थापन गर्न नसक्नुले थुप्रै साथीहरू समस्यामा हुनुहुन्छ, थुप्रै साथीहरू सङ्घर्ष गरिराख्नु भएको छ हैन। हाम्रो जीवन त के हो र, हामीले अलिकति ज्याला मजदुर गरौँला, घिटी कुटौँला, त्यो भन्दा पनि अझ दयनीय जीवन छ साथीहरूको हैन। यसले गर्दाखेरि यो चाहिँ माओवादी नेतृत्वले हैन यो चाहिँ स्वीकार्नुपर्छ र बाबुरामले एउटा चाहिँ त्यो प्रकाश सबुटको एउटा गीतमा 2वटा अक्षर लेखेर मुक्ति पाउँदैनन् हैन। किनभने तिनीहरूकै चाहिँ नि उसले चाहिँ नि प्रेरणाले हामी युद्धमा लागेका हौँ र थुप्रै लाखौँ लाख चाहिँ नि माओवादीहरू कार्यकर्ताहरू माओवादी आन्दोलनमा होमिएका हुन्। त्यही बाबुरामहरूलाई देखेर, त्यही प्रचण्डहरूलाई देखेर, तर तिनीहरू अहिले चाहिँ नि त्यो 2 शब्द लेखेर उम्किन पाउँदैनन् हैन। यो समाजमा यो चाहिँ माओवादीप्रति जसरी चाहिँ नि एउटा माओवादी एउटा सिपाहीहरू हिजोको चाहिँ कार्यकर्ताहरू अन्ततः चाहिँ नि अभावमा चाहिँ नि त्यो निष्कर्षमा त्यहाँ चाहिँ देह व्यापार ताली बजाउन उहाँहरूलाई चाहिँ कुनै हालतमा चाहिँ नि क्षम्य छैन। विप्लवजी, हिजो सामाजिक असमानता छ भन्दै जसले बन्दुक बोक्न प्रेरणा दिनुभयो हैन, जसले चाहिँ महिला मुक्तिको लागि लड्नुपर्छ भन्दै कैयौँजना महिला जनमुक्ति सेनाहरूलाई रुकुमको खार, अर्घाखाँचीको सन्धि खर्क र म्याग्दीको बेनी जस्ता लडाइँहरूमा अग्रमोर्चामा मर्नलाई प्रेरणा दिनुभयो। आज ती कमान्डरहरू, बाबुरामजीहरू जस्ता नेताहरूले यो यथार्थमा आधारित म्युजिक भिडियो हो, यसलाई चाहिँ हामीले सहज रूपमा स्वीकार गर्नुपर्छ भन्ने खालको प्रतिक्रिया छ नि, तपाईँ चाहिँ कसरी लिनुहुन्छ एकजना कलाकार तपाईँ? अब म यति बेला यो प्रश्नसँगै रोल्पा रुकुम घुमिराखेको छु। त्यहाँका भोका मानिसहरूले काखमा बन्दुक बोकेर आफ्नो छोरालाई आफ्नो काखबाट छुटाएर युद्ध मैदानबाट पठाएका हुन्।
अहिले त्यो प्रचण्ड र त्यो बाबुरामको लागि मात्रै भएको छ। तर यो प्रचण्ड र बाबुरामको लागि मात्रै भयो भनेर अर्को त्यो भित्ता चितोर्दै हिँड्ने मानिसहरूले प्रकाश सपुतको पछि लागेर आफ्नो चेलीबेटीहरूको बदनाम गरिराखेका छन्। यो दुःखद कुरा हो। मैले आज दुईटा डाक्टरको बारेमा कुरा गर्न चाहन्छु। एउटा डाक्टरले भन्नुभयो यो ठिक छ भन्नुभयो बाबुरामले, अर्को सुरेन्द्र डाक्टरले के भन्नुभयो त्यो यथार्थवादी छ। यथार्थवादी छ भने मान्छे नाङ्गै हिँडाउने, त्यो रत्न पार्कमा नाङ्गै हिँडाउने, मान्छेलाई सडकमा नाङ्गै हिँडाउने डक्टरको कन्सेप्ट यही हो। यथार्थ छ भने त्यसलाई मोटिभाइ गरेर सुन्दर समाज निर्माण गर्ने पो डक्टरको दायित्व होला नि। डक्टरले हाम्रा चेलीबेटीहरू होइन, हामी त डक्टरको छोरा, हाम्रो छोरीहरू त डक्टरको छोरीहरू, धन सम्पत्ति छ, यिनीहरू ठुल्ठुला कलेजमा अस्ट्रेलिया अमेरिका पढ्छन्। तिम्रा जोसुकै होस् त्यो हिजो छापामार भएको छोरीचेली पढेको छैन, त्यही भएर त्यो यो धन्दा गरोस् भनिदिने यिनीहरूले। त्यसकारण यसले चाहिँ के दिएको छ भने अक्षम्य अपराधको रूपमा यसलाई दोहोऱ्याउँदै ल्याएको छ, त्यो स्थानमा पुगेको छ जस्तो मलाई लाग्छ। र प्रकाश सपुत एउटा कलाकारले देखेको कुरा पनि लेख्छ र सुनेको कुरा पनि लेख्छ। सुनाउने मानिसहरू कस्ता हुन्छन् अथवा आफू देख्ने आँखा कस्तो हुन्छ। एउटा वेश्यालयमा जाने मानिसलाई नै वेश्याको बारेमा धेरै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। हामी त उखुको बारीमा छौँ, उखु खान आउने मानिसहरू कस्तो छन्, कस्ता मान्छेहरू आउँछन्, कसरी बोल्छन् भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसकारण यदि त्यही चित्र उहाँले देख्नु भएको भए उहाँलाई नै थाहा होला। हामीले यो उहाँसँग व्यक्तिगत प्रश्नको कुरा रह्यो। अब यो आन्दोलन के कुरामा अथवा यो माओवादी आन्दोलनको त्यो दृष्टि हुन्छ नि, त्यो आदर्श हुन्छ नि, यो आदर्श भनेको महिलाहरूलाई देह व्यापार गर्ने भन्नेतिर थिएन। यसलाई मुक्ति दिनुपर्छ। बम्बईका कोठीमा हाम्रा चेलीबेटीहरू बेचिएका छन्, त्यो चेलीबेटीहरूलाई मुक्ति दिलाउनुपर्छ। यो राज्य सत्ताले हाम्रो चेलीबेटीहरूमाथि अपमान गर्यो, हाम्रो चेलीबेटीहरू बाध्यताले त्यो काम गरिराखेका छन् भन्ने हिजोको त्यो आदर्श र शिक्षाले अहिले यो ठाउँमा आएर जनयुद्धलाई एउटा विषयमा लग्ने वातावरण भयो भने यो राम्रो हुँदैन। मैले के भनौँ भने आजभन्दा 50-100 वर्षपछि यो भिडियो देखेँ भने माओवादी हिजो बन्दुक उठाएर जङ्गल गएको रहेछ। जङ्गल जाने बेलामा महिलाहरूको ठुलो सहभागिता भएछ। अनि साई नेपाली सेनामा प्रहरीमा पनि त्यही माओवादीको सिको गरेर भर्ना गरेको रहेछ सरकारले भन्ने सेन्स हुँदाहुँदै पनि अन्तमा आएर उनीहरूले सत्ता प्राप्ति गर्न सकेनन्, आफ्नो उद्देश्य पुरा गर्न सकेनन्। एउटा दुईटा नेताको कारणले उनको जिन्दगीमा भूकम्प आयो र भूकम्पबाट पछिएपछि वेश्यालयमा गए भनेर इतिहास लेखिन्छ कि लेखिँदैन। गम्भीर कुरा छ यो अहिले मैले के भन्न चाहन्छु भने हिजो झापा विद्रोह गरेको नेकपा एमालेका साथीहरूलाई पनि भन्न चाहन्छु, उहाँहरूले पनि गम्भीर सोच्नुपर्छ। उहाँहरूले पनि सोच्नुपर्छ, कम्युनिस्ट पार्टीका साथीहरूले सोच्नुपर्छ, यो सामाजिक अभियन्ताहरूले पनि सोच्नुपर्छ। समाजमा जो देह व्यापार गर्नु हुँदैन, हाम्रो त्यो वातावरण गराउनु हुँदैन, त्यो हाम्रो आदर्श होइन, हाम्रो देशको आदर्श होइन, हाम्रो नियमले वज्र गरेको कुरा हामीले गर्न दिनु हुँदैन भन्ने जो साथीहरूले चाहिँ वकालत गर्नुहुन्छ, उहाँ साथीहरूले यसको बारेमा अलिक गम्भीरतापूर्वक सोच्नुपर्छ र छलफल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अब यसले दिने शिक्षा भनेको के हुनसक्छ भन्दाखेरि भोलि अहिले 10 वर्ष भएको नानी 18 वर्ष हुने बेलामा, 20 वर्ष हुने बेलामा अथवा नेपालको कानुनअनुसार 22-24 वर्ष हुने बेलामा विधवा हुनसक्छ। अहिले हाम्रो हजारौँ चेलीबेटीहरू विधवा हुनुहुन्छ। त्यो विधवाहरू अब त्यो ठाउँमा पुग्ने हो, त्यो ठाउँमा पुर्याउने हो। त्यसकारण यसको सन्देश राम्रो भएन, एउटा समाजलाई पनि राम्रो भएन, एउटा यो देशलाई पनि राम्रो भएन, महिलाहरूलाई झनै राम्रो भएन, पुरुषहरूलाई समेत राम्रो भएन। 3 महिनामा त्यो एउटा यौन तृष्णाले मर्छ भने त्यो पुरुष कसरी हुन्छ? त्यो त पागल हो। त्यो कसरी देखाइएको? त्यो पागल हाम्रो अगाडि किन देखाइदिने? यो देशको यो चित्रमा मानाङ्कमा अथवा यो देशको कुना कुनामा किन देखाइदिने? त्यो गाउँमा गएर हेर्नुहोस्, 3 वर्ष 4 वर्षसम्म कुनै महिला या पुरुष आफ्नो श्रीमान या श्रीमती नभएको पनि बसिरहेको छ। म हिजो मात्रै इन्टरभ्यू लिएको थिएँ, 20 वर्षसम्म एक परिवार भएको छ, त्यो 20 वर्षसम्म पनि आफ्नो श्रीमानको प्रतिज्ञामा बाँचिरहेको छ। त्यसले आज यो धन्दा गर्दै हिँडेको छ, कस्तो कुरा हो? हिमालजी, सामान्यतया हामी सतही हिसाबले बाहिरी दृष्टिकोण जुन अहिले देखिरहेछ त्यसरी हामीले त्यो नाङ्गो आँखाले देख्यौँ भने एकजना तपाईँ बटालियन कमान्डर साँच्चैकै छातीमा हात राखेर भन्ने हो भने तपाईँसँगैका सहयोद्धाहरू, तपाईँका सहकर्मीहरू यति बेला चिल्लो गाडीमा हुर्किनुहुन्छ, राम्रो घरमा बस्नुहुन्छ, 84 व्यञ्जनको खानुहुन्छ, अगाडि पछाडि सुरक्षाकर्मीहरू लिएर हिँड्नुहुन्छ होइन। र जो हिजो चाहिँ साँच्चीकै जनयुद्धमा लडे तपाईँहरूसँगै
र शरीरभरि बमका छर्राहरू बोकेर चाहिँ घरमै टहल्नु भएको छ या शरीरभरि बमका छर्रा बोकेर पनि खाडीमा भौतारिनु भएको छ, सडकमा ढुङ्गा बोकिराख्नु भएको छ, इँटा भट्टामा गएर इँटा बोकिराख्नु भएको छ। ती योद्धाहरूले यस्तो खालको सामाजिक पीडा, मानसिक पीडा चाहिँ कहिलेसम्म बोकिरहने सर? कहिलेसम्म चाहिँ यो सहिरहने? नेतृत्वको अब विकल्प के र तपाईहरु जस्ता योद्धाहरूको विकल्प के अब? हैन, एउटा नेपाली क्रान्तिको एउटा विडम्बना नै हो। हामी वर्ग विभाजित समाजमा वर्गको एउटा चाहिँ उन्मूलन गर्नुपर्छ भनेर हिँडेका मान्छेहरूको बिचमा एउटा वर्ग चाहिँ नि एउटा ढङ्गको दुई वर्ग देख्यो। हजुर। एउटा तल चाहिँ घाइते अपाङ्ग र एउटा चाहिँ बेसारा, एउटा चाहिँ अभावमा जिन्दगी जिउने भने कतिपय महलमा वर्ग उन्मूलन गर्न हिँडेका मान्छेहरू बिचमै यो जो देखिएको छ यो एउटा नेपाली क्रान्तिको विडम्बनापूर्ण दुःखद घटना हो हैन। यो एउटा दुःखद परिघटना हो। यसले एउटा ढङ्गले एउटा शिक्षा नेपाली क्रान्तिलाई दिएको छ, नेपाली कम्युनिस्ट आन्दोलनलाई दिएको छ र यो शिक्षाबाट अझ चाहिँ नि पाठ सिक्दै एउटा यो देशमा फेरि आमूल परिवर्तन गर्नको निम्ति क्रान्तिको झण्डा अवश्य उठाउन जरुरी देखिएको छ यहाँ। किनभने हिजो हामी वर्ग विभाजित समाजलाई चाहिँ नि वर्ग उन्मूलन गर्ने भनेर हामी लड्ने त्यही मान्छेहरू हैन मा फेरि यत्रो भिन्नता। हिजो एउटा मैले सुन्थेँ कि मोटनाथ प्रसृत भन्ने एउटा चाहिँ नि लेखक जसको किताब हेर्ने हो भने यति चाहिँ नि उ छ कम्युनिस्टहरू कस्तो हुन्छन् भन्ने एउटा आदर्श त्यहाँ चाहिँ नि पोखिएको छ कि। तर म के सुन्छु भने लेखनाथ के अरे यो मोटनाथ प्रसृतको किताब पढिसकेपछि एउटा इन्डियाको मान्छे आयो अरे के त्यो मोटनाथ कस्तो रहेछ त यो मोटनाथ प्रसृत भनेर नेपालमा हेर्न आयो अरे। किनभने त्यो एउटा त्यस्तो गीत लेख्ने मान्छे भनेको एउटा कम्युनिस्ट होला हैन, कम्युनिस्ट विचारधाराको क्रान्तिकारी मान्छे होला हैन, त्यो अभावमा सङ्घर्ष गरिरहेको होला हैन र समाजलाई अभावबाट उन्मुक्ति दिलाउन हिँडिरहेको होला भन्ने त्यो जो सोचेर चाहिँ नि उसले चाहिँ नि मोटनाथ प्रसृतलाई हेर्न आएको थियो अरे कि नेपालमा। आउने बेलामा मोटनाथ प्रसृतको ठुलो महल, उसको चाहिँ एउटा बस्ने स्टाइल, खाने स्टाइल नै फरक देखिसकेपछि मोटनाथ प्रसृतप्रतिको चाहिँ उसको जो आस्था थियो, त्यो चाहिँ आदर्श थियो, त्यो मर्यो अरे अनि फर्केर नै इन्डिया गयो अरे क्या त्यो मान्छे। हामी पनि हिजो एउटा ढङ्गले प्रचण्डलाई चाहिँ यो युगको नायक सम्झिन्थ्यौँ क्या। र आज प्रचण्ड र हाम्रो बिचमा खाडल कति छ, गहिरो छ, कति गहिरो छ त्यो भनेर साध्य छैन। यो यस्तो परिस्थिति सिर्जना हुनुमा एउटा दुःखद कुरा हो हैन। यो नेतृत्वले चाहिँ नि समयमा बुझेको भए, समयमा नै यो सोचिदिएको भए यस्तो हुँदैन थियो। तर फेरि विश्व कम्युनिस्ट आन्दोलनमा थुप्रै ठाउँमा देखिएका छन् यस्ताहरू। नेपालमा त्यो नहोस् भनेर हामी हिजो माओवादी नेतृत्वलाई झकझकाउँथ्यौँ के। कम्युनिस्टहरू सत्तामा पुगिसकेपछि फर्कन सक्दैनन् भनेर त्यहीँ विलिन भएको इतिहासहरू थुप्रै छन्। त्यो नहोस् नेपाली क्रान्तिमा भनेको त्यही परिघटना नेपालमा पनि घट्यो। त्यही भएर यसबाट समीक्षा गर्दै चाहिँ नि आम क्रान्तिकारी मनहरू अघि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। सङ्घर्ष गरिरहेको मान्छेप्रति नै अब चाहिँ अहिलेको यो प्रकाश सपुतको गीतले चाहिँ प्रहार गर्दाखेरि अलिकति दुःख लागेको हो। के जोड्न चाहन्छु भने पहिलो कुरा आदर्शवान मानिसले त्यस्तो गर्दैन र हिजो त्यो वेश्यालय देह व्यापार गर्ने मानिस माओवादी आन्दोलनमा गएको थिएन है। अब दोस्रो कुरा के भन्दाखेरि देह व्यापार गरिबले गर्छ भन्ने कुरा छ, यो सबै कुरा भ्रम। गरिबले त त्यो काली गण्डकीको किनारमा गिट्टी फोरेर जीविका चलाइरहेको हुन्छ, त्रिशुलीको किनारमा बालुवा चालेर जीविका चलाइरहेको हुन्छ। यो त राम्रो हिल्लाका मान्छेहरूले गर्दो हो मेरो विचारमा कि। यो बुझाइ गलत भयो। यो गरिबलाई हेपेर दमित गरेर गरिबलाई ढाल गराएर यस्तो गराउने चिज हो। अभावमा भएको मान्छे त त्यसै पनि अभावमा हुन्छ नि। उसँग राम्रो कपडा हुँदैन, राम्रो लाउने हुँदैन, उसलाई प्रेम लभले किन्ने चाहिने ऊ नै हुँदैन नि त। उसलाई त यो धन्दा गर्ने मान्छेहरू भनेका त्यो मेनुका थापा जस्ता एकदम पुरै हस्तपुस्त सहरका चाहिने अलिकति चाहिने चिल्लो गाडीमा हिँड्ने टडक भडक भएका मान्छेहरूले गर्ने हो क्या। यो
किनभने उनीहरू अरू काम हुँदैन है के काम हुन्छ उनीहरूलाई नचाहिने अब गाई गोठालो जाने भन्ने छ नचाहिने मेरो मकै गोड्नु पर्ने भन्ने छ होइन नचाहिने मेरो ढुङ्गा फोर्नु पर्ने भन्ने छ केही नभएर अन्तत त्यो मान्छेले 1 सेकेन्ड भए पनि यौनतिर सोच्छ अरे के अब त्यो खाली सहरमा अरू केही छैन चिल्लो गाडीमा हिँड्ने होइन धोरी साँझमा जाने गीत गाउने नाच्ने होइन पैसाको बिटो छ भने त्यहाँ चाहिँ फालिदिने हो त्यस्ता मान्छेहरू हुन् कि यौन धन्दामा लाग्ने भनेका किनभने उनीहरूलाई पुगेको छ उनीहरूले चाहिने यौन तृष्णाको चाहिने एउटा चाहिने यौन रस लिनलाई छ भने नयाँ मान्छेहरू चाहिँ खोजीमा हिँडिरहेको हुन्छन् त कि त्यही भएर त्यस्ता मान्छे होलान् अब जो अभावमा बाँचेको छ नि त्यो त्यसै पनि उसको चाहिने अब त्यो दैनिक जीवन उसको चाहिने अस्तव्यस्त हुन्छ होइन भनेपछि त उसको अनुहार अब जस्तै हामी काम गरेर दुःख गरेर शरीरभरि माटो भएको मान्छेलाई त कसैले पनि त्यो त अतर पनि होइन त्यो होइन पसिना गनाएको मान्छेलाई कसले चाहिँ अपनाउँछ त है भनेपछि त्यस्ता चिल्ला चाप्ला ट्याक्कै हिँड्ने अब सुकिला मुकिला मान्छेहरूले गर्ने कुरा होला यो धन्दा त्यसरी चाहिँ नि अब अलिकति गलत ढङ्गले बुझ्यो जस्तो लाग्छ कि मलाई तपाईँको पनि त्यही हो सर कुरा यही हो यो गलत विश्लेषण भयो होइन गलत विश्लेषण र गलत क्रियाकलाप गराइयो त्यहाँ जो भिडियोमा गलत सेन्स राखियो त्यो पिक्चर राखियो त्यो चाहिँ निन्दनीय हो राम्रो छैन र मैले के भन्न चाहन्छु भने एउटा प्रचण्ड अथवा बाबुरामले आन्दोलनलाई भट्काउँदैमा कुनै मान्छेले भित्ता कोपरेर आफ्नो चेलीबेटीको बदनाम गर्नु हुँदैन त्यो प्रकाश सपुतलाई पनि अधिकार छैन र त्यो कुनै जनमुक्ति सेनाका साथीहरू पूर्व भएर लेख्नु भएको छ भने स्ट्याटसहरूमा लेख्नु भएको छ भने त्यो पनि अपराध हो र बाबुराम भट्टराईले त्यो ठिक छ भनेर उहाँ वकालत गर्दै हिँड्नुभयो उहाँले पनि ठुलो अपराध गर्नुभएको छ भन्ने चाहिँ लागिरहेछ मलाई किनभने हिजो त्यो चेलीबेटीहरूलाई लिएर बन्दुक बोकाएर चाहिँ लडाउन लाउने मार्न लाउने गोली खान गोलीको छर्रा बोकाएर हिँडाल्ने अहिले त्यो वेश्यावृद्धि गर्दै हिँड्छ भनेर पनि ताली ठोकिदिने त्यसकारण मैले के भन्छु भने यो आदर्शबाट च्युट भएपछि यो नेताहरू आदर्शबाट च्युट भएपछि यो जो चाहिँ पार्टीहरू छन् यो सबै स्खलित भएको विचार र दृष्टिकोणमा आधारित छन् त्यो भएको हुनाले यो स्खलित भएको विचार दृष्टिकोणले जे भन्छ त्यो कुरा होइन हामीले समाजलाई उत्तर दिनुपर्छ माओवादीले हिजो यस्तै देह व्यापार गरेको भए सायद अहिले मैले भन्छु प्रकाश सपुतले यदि हिजो कुनै आफूसँग प्रकाश सपुतसँग कुनै केटीले देह व्यापार गरेको अथवा शारीरिक रिलेसनमा रहेको भए माओवादीको कतिवटा ढुङ्गा बोक्नु पर्थ्यो उहाँ रोल्पारुकुममा थाहा हुन्थ्यो त्यति बेला त्यो थाहा नपाएको मान्छेले अहिले आएर एकाएक रातारात यो गीत त्यहाँ यो भिडियोमा यो चित्र राख्दाखेरि उहाँले व्यापार गर्नुभयो प्लिज आइन्दा यस्तो व्यापार पनि नगरिदिनु होला गीतहरूमा हामीले तपाईँले आउँदा गीत नलेख्नुहोस् प्रतिबन्ध भन्ने पनि छैनौँ यो जो सर्वे छ त्यो देह व्यापारको सर्वेलाई अन्त्य गराइदिनुहोस् त्यसले नै सबै मानिसको कल्याण गर्छ किनभने तपाईँको दिदीबहिनी आमा छोरी चेली छन् उहाँहरूको लागि पनि शुभ नै हुन्छ होइन अरू मानिसहरूको लागि पनि शुभ हुन्छ यो देश र समाजको लागि पनि शुभ हुन्छ हामी चाहिँ यो कुन आदर्शमा आश्रित छौँ भने हाम्रो देश पराधीन हुनु हुँदैन स्वतन्त्र हुनुपर्छ र यहाँका मानिसले अरू मानिसलाई सिकाउनुपर्छ हिजो वीर गोर्खाली भनेर संसारलाई चिनाउने मानिसहरूले आज देह व्यापार गर्यो भनेर चिनाउनु हुँदैन मैले उहाँलाई सजेसन गर्न चाहन्छु र तुरुन्त उहाँले यो भिडियो जो सर्वे छ यो सर्वेलाई हटाएर फेरि गीतलाई ल्याउनु भयो भने हाम्रो अन्यथा टिप्पणी छैन अन्तिममा विप्लवजी त्यो जुन सिन छ जुन त्यो दृश्यमा चाहिँ तपाईँहरूको आपत्ति छ चर्को टिका टिप्पणी सुरु भएको छ त्यो दृश्यमा अभिनय गर्ने एकजना कलाकार जसलाई चाहिँ प्रकाश सपुत चाहिँ जनयुद्धबाटै आएको एकजना कलाकारलाई पनि समावेश गरिएको छ भनेर इङ्गित पनि गर्नुभएको छ कता र पछिल्लो समय अन्तर्वार्ताहरूमा हेर्दै जाँदाखेरि पनि जनयुद्धबाट नै जन्मिएकी एकजना कलाकार भन्ने छ नाम नभनौँ होइन र हामीले गरेको अनुसन्धान र हामीले बुझेअनुसार उहाँ चाहिँ माओवादी जनयुद्धबाट होइन जनमोर्चाको एकजना कट्टर चाहिँ समर्थक या कार्यकर्ता हुनुहुँदो रहेछ यसलाई चाहिँ कसरी लिनुहुन्छ पहिला कुरा उहाँ
उहाँले झन् ठुलो अपराध, त्यो जनयुद्धप्रतिको अपमान नै हो है। जनयुद्धप्रतिको मात्रै होइन, उहाँ आफ्नो नेकपा मसालको त्यो क्रान्तिकारी गीतहरूको पनि अपमान हो उहाँले त। उहाँले बरु के भन्नु पर्थ्यो भने म प्रकाश सपुत दाइले मलाई यस्तो जिम्मेवारी दिनुभयो, म यो जिम्मेवारी निर्वाह गरेँ, यो चाहिँ समाजको लागि कति पच्चे छ त्यो कुरा मैले बुझ्दैन भन्ने अर्थबाट भनेको भए पनि हुन्थ्यो। उहाँले जनयुद्धको पनि व्याख्या गरिदिनु भएको झन् ठुलो कुरा, जनयुद्ध ठुल्ठुला कुरा। जनयुद्धमा यस्तो देह व्यापार गर्दै हिँडेको कहाँ देख्नुभयो उहाँले होइन? एउटा कलाकार, हामी कलाकार छौँ, हाम्रा चेलीबेटी गाउँका आमा बुवा दिदी बहिनीहरूसँग हामी नाच्दै गाउँदै हिँडेको मानिस हामी छौँ, रातभरि सांस्कृतिक कार्यक्रम गर्दै हिँडेको मानिस छौँ हामी। के अरे मुस्ताङ मनाङका त्यो राजाको घर आँगनमा गएर पनि साङ्गीतिक कार्यक्रम दिने बेलामा तपाईँ नेपाली हुनुहुन्छ, तपाईँहरूको हृदयमा नेपाल छ। यहाँका दलालहरू जो त्यति बेला सत्तासीन दलालहरू हुनुहुन्थ्यो, त्यो दलालहरूको हृदयमा देश छैन। यो मुस्ताङी राजाको हृदयमा पनि देश छ भनेर त्यो राजाले भनेको कुरा हामीलाई याद छ होइन? त्यसकारण मुस्ताङका त्यो भोको पेट बसिरहेका त्यो जनताहरू, रोल्पा रुकुमका अभाव झेलिरहेका त्यो जनताहरूले हामीलाई फुलमाला लाएर रातभरिको त्यो कार्यक्रम गर्ने बेलामा पुरस्कृत गरेको कुरा हामी देखिराखेका छौँ। कसले गर्यो त्यो व्यापार? कहाँ गर्यो त्यो व्यापार? जनयुद्धमा कहाँ थियो त्यस्तो? र अहिले पछिल्लो चरणमा पनि उहाँले गलत व्याख्या गर्नुभयो। मैले उहाँको कुरा सुनेँ। उहाँ त नेकपा मसालका, मैले जीवन शर्माको गीत धेरै सुन्ने गर्छु। जीवन शर्माको गीतमा परिवर्तनको कुरा धेरै उठाइएको हुन्छ। मलाई सम्मान गर्न मन लाग्छ जीवन शर्मालाई होइन? त्यस्तो जीवन शर्माको धज्जी उदाउने गरेर उहाँले पत्रकारलाई इन्टरभ्यू दिनुभयो। यो एकदम घोर निन्दनीय, यस्तो निन्दनीय छ। उहाँ यस्तो गरिदिने, यस्तो त्यो जनवादी विचार लिएको मानिसले यस्तो गरिदिने। एउटा रोडी घरमा गयो एउटा मानिस, गीत गाउन गयो जनवादी कलाकार, अथवा एउटा मान्छेले चाहिँ एउटा मानिस समस्या परेर होटेलमा काम गर्यो, अथवा एउटा मानिस समस्या परेर विदेश गयो, एउटा मानिस समस्या परेर त्यो त्रिशुलीको किनारमा गिट्टी कुटिराखेको छ भन्दैमा मानिस बेसी भइहाल्ने, देह व्यापार नै गर्यो भनिहाल्ने, यो ठुलो अन्याय हो। त्यो अन्यायको हामी भर्सना गरेर पनि त्यो पुरा हुँदैन। आइन्दा यो कुरा सच्याएन भने यो आन्दोलनले, हिजो आन्दोलनले जो तानाशाह भनिएका जनताको हजारौँ सयौँ मानिसहरूलाई, जङ्गबहादुरको त्यो प्रवृत्ति भएको त्यो तानाशाहलाई त धालेर छोड्यो भने होइन? यस्तो प्रवृत्तिलाई उखेलेर फाल्छ। आज हामीले खास गरी चाहिँ प्रकाश सपुतको पीर एल्बम र के जनयुद्धभित्रका कुराहरू गऱ्यौँ र सांस्कृतिक मोर्चाको विषयमा कुराकानी गऱ्यौँ। अन्तिममा चाहिँ हिजो जनयुद्धमा शहादत प्राप्त गर्ने जनमुक्ति सेनाहरूप्रति सम्मान र अनेकत्र भावाङ जस्ता ठाउँहरूमा जिउँदै जलाइएका या हातखुट्टा काटिएका ती कलाकारहरूप्रति सम्मान गर्दै आज यो समय उपलब्ध गराउनु भयो एकजना सैन्य कमान्डर, एकजना बटालियन कमान्डर हिमालजी र सांस्कृतिक मोर्चाका एकजना कमान्डर विप्लवजी। यहाँहरू दुवैजनालाई धन्यवाद। धन्यवाद हामीलाई आफ्नो भनाइराख्न दिनुभएकोमा र तपाईँहरूको यो चाहिँ च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद र तपाईँलाई पनि। र यस्तो खाले छ भने गलत जो परिदृश्यहरूको तपाईँ हामी सबैले विरोध गर्नु जरुरी छ र विरोध गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद सुगमजी तपाईँलाई अनि तपाईँको सम्पूर्ण च्यानलहरूलाई। म अन्तिममा के जोड्न चाहन्छु भने यो देशमा आगो सल्किरहेको छ। सपुतजीको एउटा सानो देह व्यापारको त्यो क्लिपले आगो सल्काइराखेको छ। यसलाई निभाउन हामीले हर प्रयास गरिराखेका छौँ, पानी छम्काउन कोसिस गरिराखेका छौँ। कति छम्कायो कति छम्काएनौँ र यस्तै पानी छम्काउने काम चाहिँ समाजका सचेतन मानिसहरूले गर्नुपर्छ। र यो गीतमा चाहिँ यो गीतले सल्काइराखेको आगोलाई निभाउनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।